कि प्राविधिक समस्या पनि होला मैले धेरै भन्न मिल्दैन यहाँ है संस्थागत पत्राचार हुन पुग्यो यो भन्छु फाइदा लिने चाहिँ सीमित वर्ग र त हुने छन् वस्तुको भ्यालु कति हो तर आज कतिमा कारोबारी भइरहेछ भन्ने प्रश्न पनि छन् त्यो स्टकको ट्रेडिङ चाहिँ ठिक हिसाबले भइरहेछ कि त्यहाँ कतै त्यस समस्यालाई टार्नको लागि बनाएको छानबिन होइन फेरि पनि मान्य सदस्यलाई म स्पष्ट गर्न चाहन्छु डायग्नोसिस हुने तहमा छ यहाँनिर हामीले राम्रो सिभियर अपरेसन गरेर त्यस पछाडि कानुनमा पनि आवश्यक सुधार र संशोधनको विषय गरेनौँ भने पुँजी बजार सम्बन्धी अध्ययनको रिपोर्ट र मोनिटरी पोलिसी घोषणासँगै करिब 21.5 अर्बको कारोबार भएको थियो त एकातिर यसले एउटा सकारात्मक दिशा लिइरहेको अवस्था छ भने अर्कोतिर पुँजी बजारलाई सही ढङ्गले नियमन गर्नका लागि र आम जनतालाई समेत यथार्थ कुराको सुसूचित गर्नका लागि हामीले थप प्रयास गर्नुपर्ने आवश्यकता मैले देखेको छु इन्डेक्स चाहिँ बढिरहेको एक दिनमा कारोबारको भोल्युम पनि बढेको भएर हामी सबै लगानीकर्ता र अर्थतन्त्रमा राम्रै स्वास्थ्य राम्रै छ भन्ने हिसाबले उत्साहित छौँ तर गत वर्ष यो अवस्था थिएन जुन बेला हामीले यो समितिले एउटा उपसमिति बनाएर काम गरेका थियौँ त्यो काम गर्ने सन्दर्भमा क्यापिटल मार्केटको बारेमा अध्ययन गर्न अर्थ समितिले एउटा उपसमिति बनाएको थियो त्यसमा छलफल गर्दै गर्दा त्यसको अध्ययन गर्दै गर्दा हामीले केही कुराहरू फाइन्डिङहरू भेटेका थियौँ समस्याको हिसाबले बजारमा आएको समस्या र हामीले अध्ययन गर्दाको बखत देखिएका समस्या त्यसको समाधानका लागि हामीले केही प्रेस्क्रिप्सनहरू पनि दिएका थियौँ त्यही कारणले हाम्रो चासो चाहिँ के थियो भन्दा समस्या के हुन् भन्ने थाहा पाएपछि समाधानका लागि केही उपायहरू हामीले सुझाएको भएर बिचमा पार्लियामेन्ट पटक डिजल्भ भएको भएर समिति क्रियाशील पनि हुन पाएन जुन बेला हामीले पार्लियामेन्ट आयो स्टेट भएर आयो त्यसपछि काम गर्न खोज्दै थियौँ त्यही वखत यी कुराहरू पनि बग्रेती आएर एउटा केस स्टडीको हिसाबले यो अगाडि आएको त्यसमा हामीले गत वर्ष पहिला समिति बनायौँ र हाम्रो उपसमितिले प्रेस्क्रिप्सन गरेको केही सुझावहरूको सन्दर्भमा भित्री कारोबार यो जुन कानुनले तोकेको छ यी सबै विषयका सन्दर्भमा अहिले भएको विद्यमान कानुन चाहिँ अपुग छ भन्ने कुरा नै हाम्रो सुझाव थियो त्यसले गर्दा कानुनमा सानातिना छिद्रहरू भएर त्यसलाई प्रयोग गरेर कानुनी हिसाबले त उन्मुक्ति होला तर मोरल्ली त्यसले बजारमा पार्ने प्रभाव र गरे पनि हुन्छ आँखा नदेख्ने गरी भन्ने खालको चाहिँ म्यासेज गइरहेछ त्यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ भनेर हामीले के पनि भनेका थियौँ भने धितोपत्र कारोबारको सम्बन्धमा गलत जालसाजी धोकागडी फ्रड म्यानिपुलेसन गर्ने भित्री सूचना चुहाउने भित्री सूचनाका आधारमा कारोबार गर्ने कारोबारको रकमको हिनाबिना गर्ने जस्ता गतिविधिलाई आर्थिक अपराध मान्ने त्यस्ता गैर कानुनी तथा अनैतिक गतिविधिहरू गर्ने सूचीकृत कम्पनी सञ्चालक कर्मचारी धितोपत्र विश्लेषक आर्थिक पत्रकार अथवा यो क्यापिटल मार्केटमा रिपोर्टिङ गर्ने पत्रकार धितोपत्र दलाल तथा मर्चेन्ट ब्याङ्क ब्याङ्कर व्यवसायी नेपाल धितोपत्र बोर्ड स्टक एक्सचेन्ज सिडिएससी क्लियरिङ हाउस आदि सबै जो सम्बन्धित पदाधिकारी तथा कर्मचारीलाई ऐन बमोजिम कारबाही पनि गर्ने र उनीहरूलाई कडाइका साथ आचार संहिताको दायरामा ल्याउने अहिलेको प्राप्त कानुन भए प्रभावकारी कार्यान्वयन गर्ने छैन भने कानुनी बनाउने भनेर हामीले सुझाव दिएका थियौँ हामी यतिसम्म कि एकजना रिपोर्टरले पहिला सूचना प्राप्त गरिसके पछाडि उसले सेयरको कारोबार गर्छ कि पहिला पब्लिकलाई समाचार लेख्छ भन्नेसम्मको कुरा मिडिया काउन्सिल ऐनमा समेत यी कुराहरू इन्कर्पोरेट गर्नुपर्छ भनेर छलफल भइरहेको बखत यो सर्वोच्च छिमेकको जुन कुरा आयो यहाँ आएर धितोपत्र बोर्डको अध्यक्षज्यूले जुन स्पष्टीकरण दिनुभयो नेप्सेको कार्यकारीले पनि उहाँले केही कुराहरू गर्नुभयो त्यसो गर्दा उहाँहरूले हाम्रो मोनिटरिङको क्षेत्रमा आएन यो होइन उहाँहरूले दिनुभएको कुरा बाहिरै आएका छन् त्यसले गर्दा हामीलाई त्यति चित्त बुझेन र अर्थ मन्त्रालयले लेखेको चिठी संस्थागत भयो सबभन्दा ठुलो आपत्ति त हामीलाई त्यो हो व्यक्तिले निजी कारोबार र निजी लाभ हानिको कारोबार गरेछ भने संस्थालाई चिठी किन लेखियो हाम्रो यो प्रश्न हो धितोपत्र बोर्डको अध्यक्षले आफ्नो छोरीको नाममा कारोबार गर्ने लेनदेन गर्ने अनि समग्र बोर्डलाई स्पष्टीकरण सोध्ने र बोर्डका सम्भावित बढुवाको सूचीमा रहने कर्मचारी साथीहरूले मिलेर स्पष्टीकरण दिने एउटा सबभन्दा त्यहाँनिर अझ धेरै त्यो लाभ हानि अनि हितहरू अझ धेरै टक्राएर आयो कि त्यहाँनिर त्यस्तो खालको अर्थ मन्त्रालयले पनि किन सोध्यो भन्ने हाम्रो प्रश्न रह्यो यद्यपि मलाई लाग्छ मन्त्रीज्यू सचिवज्यूको यो टिम
टिमै थिएन जस्तो लाग्छ जुन बेला यो घटना भइरहेको थियो। त्यो भएर हामीले चासो राखेको यो यति सानो विषयमा समिति किन प्रवेश गर्यो, यो चाहिँ अलिकति पोलिसीको लेभलमा अर्थ समितिले काम गरोस् भन्ने अर्थमन्त्रीज्यूको मनसायप्रति हामी पुरापुर सहमत छौँ। तर घटना हेर्दा यस्तो भयो कि मन्त्रालयले व्यक्तिको कारोबारको सन्दर्भमा, व्यक्तिले गरेको आर्थिक क्रियाकलापको सन्दर्भमा संस्थालाई जिम्मेवार बनाउन खोजेको हो र संस्थाका कर्मचारीहरूले मिलेर डिफेन्स गर्ने कन्डिसन आयो। यहाँ हामीले अध्यक्षलाई बोलाएका छौँ, अध्यक्षले मेरा बारेमा उठेका प्रश्नको जवाफ मेरो जुनियर स्टाफले दिनुहुन्छ भनेर दिँदै गर्दा यो चाहिँ अझ यहाँ त्यो उहाँको इमिडिएट कर्मचारीलाई पनि दबाब र प्रभावमा पारेको देखियो कि यहाँ बस्दा उहाँले निमित्त उहाँले डाइरेक्टर लेभल उहाँले जुन स्टाफ ल्याउनु भएको थियो, अब उहाँलाई झन् धेरै उहाँको बारेमा त आफ्नो अध्यक्षको बारेमा उहाँले डिफेन्स गरिदिनु पर्यो नि त। त्यो डिफेन्स गर्दाको दबाब र प्रभाव दुइटै कुरा झल्किन्थ्यो। त्यसो भएर क्यापिटल मार्केटमा यस्तो इन्साइडर यो मिले मात्र सूचना चोरी यी तमाम कानुनले डिफाइन गरेका यी विषय त छँदैछन्, अझ उल्टो कर्मचारीलाई पनि ल्याएर दबाब र प्रभावमा स्पष्टीकरण दिन लाउने भन्ने कुरा त अझै अनुचित छ भन्ने लाग्यो र अर्थ मन्त्रालयले किन यसरी संस्थालाई जिम्मेवार बनायो भन्ने हाम्रो प्रश्न हो। त्यसै गरी स्टक एक्सचेन्जको सन्दर्भमा पनि कार्यकारी अधिकृतले ल्याएर कम्पनी सचिवलाई ल्याएर आफ्नो बारेमा स्पष्टीकरण दिन लाउनु, आफ्नो मातहतको कर्मचारीलाई आफ्नो बारेमा स्पष्टीकरण दिन लाउनु अनुचित लाभ हानिको कुरा त्यहाँनिर पनि त हुन्छ नि। त्यसो भएर यो गलत भयो। अझ यहाँ नसमेटिएको विषय के छ भने यो अर्थ समिति भएको कारणले पार्लिमेन्ट यो मिनी पार्लिमेन्ट पनि भएको कारणले हामीले यहाँ अभ्यास गर्ने हुँदाखेरि हामीले अध्ययन गरेको विषयमा आज भएका विद्यमान कानुन के छन् तिनको प्रभावकारी कार्यान्वयन र यी कानुनहरूको लुपहोल छ र यसलाई आवश्यक संशोधन आवश्यक छ भने अर्थ मन्त्रालयले हामीले आवश्यक कानुन पनि बनाऊ, नियमहरू बनाऊ, निर्देशिका बनाऊ भन्ने हाम्रो समिति पनि नै भएको कारणले गर्दा उहाँहरूले जुन क्षेत्रबाट हाम्रो क्षेत्राधिकार पर्दैन, नियमनमा पर्दैन अथवा छोरी बिहा गरेर गएको छोरीले किनेको आदि इत्यादि जे बचाउ गर्दै हुनुहुन्छ नि, हो यस्तो हो भने अब एका घरको परिवारको परिभाषाभित्र पनि हामीले सेयर मार्केटको सन्दर्भमा अर्कै केहीको परिभाषा गर्नुपर्ने भयो कि। जस्तो त्यहाँ धितोपत्र बोर्डमा जसलाई रिप्रेजेन्टेसन गर्ने भनेर भनिएको छ, अब एफएनसिसिआईबाट संस्थागत रिप्रेजेन्टेसनको कुरा छ। त्यसो हुँदा तिनलाई सेयर मार्केटमा अनुचित प्रभाव र दबाब नपार्ने र अनुचित लाभ हानिको सन्दर्भमा संलग्न नहुने मान्छेहरूलाई पठाउने भन्ने हो कि जसले भोलुम धितोपत्रको कारोबार गर्छ उसैलाई नियामक निकायको बोर्डमा ल्याइसके पछाडि त्यहाँनिर ऊ त कन्फिडेन्सियल सूचना त त्यसैले प्राप्त गर्छ नि। त्यसो भएर यो के हो, जस्तो सर्वोत्तमको सन्दर्भमा उहाँहरूले हामी गरेको छैन भन्छ, पटक बाधा अड्काउ फुकाउ 1 वर्ष नहुँदै तपाईँको यो उसमा पब्लिक अफरिङमा जान देऊ अनेक चिठीहरू हामीले प्राप्त गरेका छौँ। त्यसो भएर यो कुरा एकदमै यो चाहिँ होल क्यापिटल मार्केटको हेल्थको लागि यो एउटा इस्यु बाहिर आएको छ। मिडियाकर्मी साथीहरूले ल्याउनुभयो, उहाँहरूलाई धन्यवाद। हाम्रो पनि सरकारको पनि ध्यान आकर्षित भयो। तर यो एउटा केस स्टडी हो, यहाँभित्र छिर्ने हो भने यहाँ थुप्रै छ र यो क्यापिटल मार्केटमा सबैभन्दा ज्यादा अनइथिकल कारोबार हुन्छ। यो लगानीकर्ताको हिसाबले, ब्रोकरको हिसाबले र त्यस पछाडि आएर यो भोल्युममा र प्राइसमा मेनिपुलेसन भएर यसलाई यी सीमित कम्पनीहरूको सेयर मूल्य तलमाथि पार्ने जे भइरहेछ यसका लागि कडा नियमनको आवश्यकता छ भनेर हामीले भनिरहँदा यी विषयहरू अझ एकदमै यो बिचमा त जथाभावी भएको जस्तो देखियो। र अब यसमा धितोपत्र बोर्डका अध्यक्ष, धितोपत्र बोर्डको सञ्चालक समितिको बोर्ड सदस्य उहाँ पनि छानबिनको घेरामा आउनुपर्छ। जसले उहाँको परिवारको मान्छेले भोलुम कारोबार गर्नुभएको छ यही कम्पनीको, त्यस पछाडि आएर नेप्सेको सिइओ उहाँहरू सबैलाई। अनि अर्को मन्त्रालयले एउटा राम्रो कुरा त सचिवले भन्नुभयो कि हामीले प्रारम्भिक हिसाबले विज्ञसहित राखेर छानबिन गरेका छौँ र प्रारम्भिक रिपोर्ट पछि गर्छौँ भनेर। यसमा एउटा आश के लाग्यो भने ठिक छ, यो त आफ्नो एउटा कन्फिडेन्सियल सूचनाका लागि चाहियो, तर कानुन बमोजिम जुन छानबिन समिति बनाउने भनेर कानुनले नै तोकेको छ। पुनरावेदन अदालतको अथवा उच्च अदालतको न्यायाधीश सो सरको श्रीमानको अध्यक्षतामा अनि त्यसपछि कानुनको फर्स्ट क्लास सहसचिव र धितोपत्रको एक्सपर्टलाई राखेर बनाउने जुन कानुनको व्यवस्था छ त्यसमै टेकेर तपाईँले छानबिन गर्नुपर्छ भन्ने हाम्रो आग्रह हो। किनभने यो गरिएन भने यहाँनिर हामीले उन्मुक्ति दियौँ भने क्यापिटल मार्केट त यसको भोल्युममा कारोबार भएर, यसको मूल्यमा कारोबार भएर यसको अनुचित लाभ लिने मान्छेहरू
र यसको फाइदा खास गरी नेपालको फाइनेन्सियल मार्केटमा फाइदा लिने चाहिँ सीमित वर्ग र तह हुनेछन् र सबैभन्दा धेरै अप्ठ्यारोमा अथवा सबैभन्दा धेरै जोखिममा साना लगानीकर्ता हुनेछन् भन्ने कुरा एकदमै यो संवेदनशील विषय हो। त्यही भएर मन्त्रीज्यू र सचिवज्यूको विशेष मैले ध्यान आकर्षण गर्न चाहन्छु। यसलाई सामान्य विषय हो भनेर नठानौँ। यो हेल्थको लागि यो क्यान्सर हो, डायग्नोसिस हुने तहमा छ। यहाँनिर हामीले राम्रो सिभियर अपरेसन गरेर त्यस पछाडि कानुनमा पनि आवश्यक सुधार र संशोधनको विषय गरेनौँ भने हामीले यो क्यापिटल मार्केटलाई अझ एक्सटेन्सन गर्ने, डेरिभेटिभमा जाने, यो गर्ने दुनियाँ कुरा गर्दैछौँ नि। यो भनेको सीमित मान्छेले लाभ लिने चिजबाट यसलाई हामीले पर लान सक्दैनौँ र यसको लाभ लिने पक्ष चाहिँ जसले भोलुम ठुलोमा र सीमित मान्छेले, सीमित व्यापारी घरानाले फाइदा लिइरहेछन्। आज नेप्सेको इन्डेक्समाथि जाँदा हामीले जे गर्दैछौँ, तपाईँको 20-21 अर्बसम्मको कारोबार भइरहेको बेला हामीले जुन सेलिब्रेट गरिरहेछौँ, यो चाहिँ त्यसको लाभान्वित पक्षको थिए र ब्याङ्कले यति धेरै लगानी गर्दा त्यसका लाभ कसले लिए भन्ने चिज चाहिँ हामीले हेर्नुपर्छ। खास गरी अझ अर्थमन्त्रीज्यूले जुन स्रोतको वर्गको गफ गर्नुहुन्छ, उहाँको राजनीतिक पृष्ठभूमिले जे बताउँछ अझै संवेदनशील भएर यो विषय हेर्नुपर्छ भन्ने म आग्रह राख्छु। नेपालमा भर्खरै ग्रोथ हुन लागेको यो सेयर मार्केट, यद्यपि यो जनरल कमनरहरूको चाहिँ साधारण जनताको यसप्रतिको विश्वास अझै बढिसकेका छैन। फेरि के रहेछ भने युरोपियनहरू चाहिँ 300-400 वर्ष अगाडिदेखि स्टकको ट्रेडिङ गर्थे घर जग्गाको भन्दा। एसियनहरूको चाहिँ सम्पत्ति भन्नाले स्टक भन्दा पनि घर जग्गा हो भन्ने विश्वास भएको हुनाले हाम्रो अहिले पनि घर जग्गाको खरिदमा बढी यो चाहिँ सम्पत्ति हो भने ठान्ने, स्टकलाई सम्पत्ति नदेख्ने यो मनोभाव अहिले पनि कायम छ। कि सुनलाई सम्पत्ति देख्ने। अब हाम्रो मेजर ट्रेडिङ कहाँ देख्छु म भनेदेखि एउटा स्टकमा, एउटा चाहिँ घर जग्गामा, अर्को सुनमा। यो ग्रोथ भइरहेको कुरालाई पनि तपाईँहरूले यसको ग्रोथ स्वाभाविक छ कि छैन भनेर चेक गर्नुहोस् भन्छु म चाहिँ। किनभने मेरो आफ्नो अनुभवमा पनि कस्तो छ भने व्यवसायीहरू अहिले इन्डस्ट्रीबाट चाहिँ लाभ तत्काल लिन नसक्ने, झन् सङ्कट छ, यत्रो कोरोना छ, अनि कहाँ पैसा लगानी गर्ने भन्दा मान्छे त चुप लागेर त बस्दैन। कि घर जग्गामा गर्ने, घर जग्गा सजिलो छैन, त्यसपछि सुनमा गर्ने, सुन पनि अहिले कम रहेछ। किन भन्दा बिहेबारी भएको छैन, केही छैन, गहना लगाएर कहाँ जाने भनेपछि सुन किन्न पनि घट्यो। अब सबैको कहाँ चाहिँ भन्ने कन्सन्ट्रेसन अहिले स्टकमा छ। त्यो स्टकको ट्रेडिङ चाहिँ ठिक हिसाबले भइरहेछ कि त्यहाँ कतै अरू केही छ भन्ने बारेमा पनि अलिकति राम्रोसँग हेर्नुहोस् भन्ने मेरो एउटा आग्रह छ। दोस्रो चाहिँ एउटा चिज चाहिँ यो नियम कानुनमा के गर्दा राम्रो हुन्छ भने यहाँ मात्रै होइन सबैतिर यो बिफोर कमिङ इन द पोस्ट, त्यो पदमा आउनुभन्दा अगाडि आफ्नो चाहिँ त्यस क्षेत्रसँग सम्बन्धित भएको कुरा र डिक्लेयर अनिवार्य गर्नुपर्ने कुरा चाहिँ कानुनमै राखिदियो भनेदेखि राम्रो हुन्छ कि भन्ने लाग्छ मलाई। मेरो यति स्टक छ, मेरो यहाँ यो लगानी छ, खास गरी सेयर मार्केटमा आउने मान्छेले सेयरमा मेरो यति लगानी छ या मेरो यहाँ यो छ भन्ने कुरा चाहिँ पहिला नै डिक्लेयर। उसले कारोबार गर्न पाउँदैन त म भन्दिनँ, किनभने त्यसो गर्न दिएन भने फेरि लुकी चोरी अर्का खातामा पैसा राख्ने, आफ्नो नाममा नगर्ने ट्रेन्ड भयो भने त्यसले झन् धेरै यो हाम्रो अहिले नेपालको एउटा के ट्रेन्ड छ भने कमाएर आफ्नो गौरवका साथ मेरो खातामा यति कारोबार छ भन्ने मान्छे चाहिँ चोर हुने, जसले लुकाएर अर्कोमा राख्छ त्यो चाहिँ महान हुने। खर्च चाहिँ गरेको चाहिँ के भने पैसाको आधिकारिक स्रोत नदेखिने खर्च चाहिँ भयानक गर्ने, अनि तिनैका खर्च खाने, तिनैका भोज खाने र राम्रो मान्छे भनिदिने फेरि। तर स्रोत जो साँच्चै चाहिँ कमाएर गर्छन् उसले त कन्जुसाइ गर्छ, अनि उसले खर्च गर्दैन, उसले चोर देख्ने, सम्पत्ति उसको देखिने। हाम्रो यो चाहिँ के भने लुकाउने ट्रेन्डलाई चाहिँ इन्करेज गर्ने हाम्रो जो चाहिँ अहिलेको नेपाली मनोभाव छ यसलाई अन्त्य गर्नुपर्छ, यसलाई परास्त गर्नुपर्छ। गौरव गरेर कमाएर चाहिँ मैले कमाएको हुँ, गौरव गरेर म चाहिँ यो चाहिँ खर्च गर्छु, मसँग यस कारणले कमाएको हुँ भन्ने कुरालाई इन्करेज गर्ने परिपाटी ल्याउनुपर्छ। त्यसको लागि त्यो पदमा आउनुभन्दा अगाडि उसले डिक्लेयर गर्नुपर्छ कि मेरो यो सम्पत्ति हो, यस बारेमा यो कारोबार मैले गर्छु र म यसरी जान्छु भन्ने कुरालाई कानुनी व्यवस्था गरिदिने त्यो काम चाहियो भन्ने देखेँ मैले यसबाट। नत्र भने यस्ता संस्थामा आउने आफ्ना अनुचित आफ्ना लाभमा चाहिँ काम गर्न थाल्यो भने त्यसले नोक्सान हुन्छ। त्यसैले त्यहाँ आउँदाखेरिमा नै उसले डिक्लेयर गरेर म यो हो, यस आधारमा मैले काम गर्छु भन्यो भने उसले पछि पनि दुरुपयोग गर्न पाउँदैन। यस खालका कुरा चाहिँ चाहिन्छ कि भन्ने लाग्यो।
र अब जहाँसम्म यो छानबिन कारबाही चाहिँ अब केस हेरेर नै तपाईँको कुन लेभलको अधिकारी छानबिन बनाउने भने त्यो त तपाईँहरूले गर्नु पर्यो। एकभन्दा बढी संस्थाहरूमा चाहिँ यस खालको कारोबार भइरहेछ, इन्साइडर यस खालको चाहिँ भइरहेछ भने अहिले माथिल्लो दायराबाट गर्नु पर्यो। एउटा मात्रै सानो केस हो, एउटा कम्पनीको मात्रै भने त्यस अनुसारको काम चाहिँ के भने अधिकारी तोक्नु पर्ला, त्यो त तपाईँहरूले नै भन्नु पर्यो। अब जस्तो पूर्व न्यायाधीश या नै म भन्दिनँ, किनभने एउटा स्पेसिफिक केस हो भने त्यही दायरामा इन्भेस्टिगेट गरेको, यस्तो अरूमा पनि छ भने त्यसलाई चाहिँ नीतिगत कुरामा अलि माथिल्लो लेभलबाटै इन्भेस्टिगेसन गर्नुपर्छ होला जस्तो लाग्छ मलाई। र त्यसमा कारबाहीको कुरा पनि ठोस प्लस सुधारका रेमेडिजहरू चाहिँ कसरी सुधार हुन सक्छ भन्ने कुराको रेकमेन्डेसन पनि भयो भने त्यो राम्रो होला जस्तो लाग्छ मलाई। धन्यवाद। यहाँहरूले छानबिन गरेको कुरा मैले थाहा पाएँ, अहिले मात्रै मेरो जानकारीमा थिएन। हिजो म यो समितिमा पनि थिएन, सायद मैले समाचार पनि हेरिनँ होला, त्यस कारणले त्यो मेरो जानकारीमा थिएन। यहाँहरूले गरेको छानबिनको रिपोर्ट हामीले पनि हेर्न पाउँदाखेरि हामीलाई मद्दत होला। छानबिन होइन, अध्ययनको रिपोर्ट। छानबिन होइन, एउटा पुँजी बजार सम्बन्धी अध्ययन रिपोर्ट। अध्ययनको रिपोर्ट हामीले पनि प्राप्त गर्दाखेरि यसलाई हामी अब अझ हामीलाई मद्दत पुग्ला भन्ने मलाई लागेको छ। त्यसको लागि म धन्यवाद भन्न चाहन्छु। जहाँसम्म भित्तोपत्र बोर्ड र नेप्से लगायतका जो पुँजी बजारसँग सम्बन्धित निकायहरू छन्, ती निकायहरूले गर्ने काम कारबाहीबारे आवश्यक नियमन गर्ने, आवश्यक तिनलाई सही दिशातिर लैजाने एउटा जिम्मेवारी रहेको अर्थ मन्त्रालय भएको कारणले विषय उठ्ने बित्तिकै हाम्रो ध्यान आकर्षण भयो र विषय उठ्ने बित्तिकै पत्राचार भयो। पत्राचार गर्दा संस्थागत पत्राचारले नपुग्ने भन्ने कि प्राविधिक समस्या पनि होला न, धेरै भन्न मिल्दैन यहाँ। है संस्थागत पत्राचार हुन पुग्यो यो भन्छु। त्यो हुन पुगेको कारणले त्यसले पुग्दैन भनेर व्यक्तिलाई नै स्पष्टीकरण सोधिएको छ। व्यक्तिको स्पष्टीकरण प्राप्त भइसकेपछि त्यो पनि हामीलाई त्यसमा पनि त्यति चित्त बुझाइहाल्नुपर्ने परिस्थिति नभइसकेपछि तत्काल छानबिन समिति बनाइएको छ। छानबिन समिति पनि धेरै समय हामीले दिएका छैनौँ। मैले भने छिटै अब केही दिनमै उहाँहरूले हामीलाई रिपोर्ट बुझाउँदै हुनुहुन्छ। अब छानबिन समितिको लागि उच्च अदालतको पुनरावेदन अदालतको न्यायाधीशको नेतृत्वमा गर्ने पनि कानुनी व्यवस्था तय गरेर छ। फेरि छानबिन गरेर सही रिपोर्ट आउँछ, अर्को पनि गर्न सक्ने व्यवस्था सँगसँगै पनि गर्न सकिने भएको हुनाले अझ छिटो अझ छरितो यहाँहरूको जो चासो चिन्ता छ त्यो चिन्ता हामीलाई पनि अझ बढी भएकोले यहाँहरूको चिन्ता भन्दा हाम्रो चिन्ता कम छैन, बढी भएको हुनाले छिटो छरितो हामी गरेर यसलाई सही डिसिजनमा पुग्नुपर्छ भन्ने मान्यताका आधारमा हामीले यो गरेको कुरा मैले मान्यज्यूहरूलाई सभापतिज्यू मार्फत अघि नै मैले बताइसकेको छु। यसको लागि कानुनी अब रूपले नै लुपहोलहरूलाई अन्त्य गर्ने गरी नयाँ कानुनहरू बनाउने आवश्यकता महसुस भएको छ। मलाई पनि यहाँहरूलाई पनि त्यो हामीले तयार गर्ने हो, त्यसलाई पारित गर्ने जिम्मेवारी यहाँहरूको हो। त्यो कुरा पनि हामी अगाडि बढाउने नै छौँ। हामी त्यसलाई सदनमा प्रस्तुत गर्ने कुरा पनि छँदैछ। अब हामीले अहिले कुनै एउटा कुरा के स्पष्ट गर्न चाहन्छु भने कुनै के अरे अरू सम्बन्धको कारणले होइन, एउटै सम्बन्धको कारणले हामीले छिटो गर्न खोजेका छौँ। एउटै सम्बन्ध भनेको कि जनताको सम्पत्ति कतै डुब्ने हो कि भन्ने मात्रै सम्बन्ध छ हामीसित। जनताको आम नागरिकहरूले यो पनि किन बढ्यो त्यति बेला भन्दा लकडाउनको कारणले अर्को वैकल्पिक लगानीका क्षेत्रहरू बन्द भए। वैकल्पिक लगानीका क्षेत्रहरू बन्द भएको सन्दर्भमा अब जहाँ इन्टरनेटको पहुँच छ त्यो पहुँच भएका आम मानिसहरूको ध्यान यता आकर्षित भयो। यता आकर्षित हुँदाखेरि करिब 37 लाख अहिले यसमा कारोबार गरिरहेको रेकर्ड छ र त्यो 37 लाख मध्ये अत्यधिक केही 100 होला, अरू बाँकी त के छ भन्दाखेरि 37 लाख 900 जना त सामान्य मान्छेहरू नै होला। ती सामान्य मान्छेहरूको पुँजी सम्पत्ति कतै
नडुबोस् भन्नेमा हाम्रो धेरै गम्भीर ध्यान भएको छ। यसमा धेरै कुरा अहिले भनिहाल्न मैले नचाहेको कुरा के हो भने मैले नै निर्णय गरेर छानबिन गर्न लगाइरहेको सन्दर्भमा छानबिनको रिपोर्ट नआउँदै मैले हतारमा अरू धेरै कुराहरू गर्नु उपयुक्त नहुने भएर मात्रै मैले नबोलेको हुँ। मैले स्वयं पनि कहाँ होला त समस्या भनेर आफ्नो ढङ्गले पनि केही कुरा बुझेको छु, तर रिपोर्ट आएपछि आधिकारिक रूपमा समितिलाई जानकारी गराउने कुरा, सो अनुसारको स्टेपहरू चाल्ने कुरा पनि कुनै कसैलाई भ्रम नहुनका लागि म आग्रह गर्न चाहन्छु। र एउटा कुरामा यहाँलाई उदाहरणलाई म भनौँ, कतिपय अवस्थामा वस्तुको भ्यालु कति हो तर आज कतिमा कारबाही भइरहेछ भन्ने प्रश्न पनि छन् है। अब इनसाइड ट्रेडिङको कुरा एकातिर छ भने त्यसको मूल्यको कुरा अर्कोतिर छ। ती कुराहरूमा पनि हाम्रो ध्यान पुगेको छ। मान्य सदस्यले हेर्नुभएको होला, हाम्रो ध्यान पुग्यो, हामीले केही ध्यान दियौँ पनि। र विद्युत नियमन आयोगले यस्तो विषयमा सूचना जारी गरेको छ। म आम लगानीकर्तालाई पनि भन्न चाहन्छु, त्यो सूचना हेर्नका लागि विद्युत नियमन आयोग, सम्बन्धित निकाय विद्युत नियमन आयोग थियो हाइड्रो पावर सेक्टरमा, त्यसकारणले उसले पनि सूचना निकालेको छ। सत्य तथ्य बुझेर लगानी गर्नुहोस् भनेको छ। लगानीलाई प्रेरित गर्ने नै हाम्रो काम हो। त्यसकारणले कहाँ लगानी गर्दा फाइदा हुन्छ, कहाँ के अवस्था छ भनेर जानकारी दिने, ट्रेडिङको फाइदा होइन कि त्यसको मूल्यको हिसाबले जानकारी दिने कामहरू विभिन्न निकायहरूबाट भइरहेको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। अब व्यक्तिको यहाँ के समस्या छ त भन्दाखेरि एकातिर नेतृत्वको समस्या अहिले बाहिर सार्वजनिक भयो, बिजनेससँग जोडिएर, ट्रेडसँग जोडिएर त्यो आयो। इनसाइड ट्रेडिङको कुरा त्यही वरिपरि जोडिएको छ। र प्रविधिको प्रयोग र दुरुपयोगका पनि सन्दर्भहरू होला। प्रविधिको स्तर कस्तो छ, त्यो हिजो कतिलाई आवश्यक पर्ने बनाइएको थियो, आज सङ्ख्या कति पुगेको छ, लगायतका थुप्रै विषयहरू पनि छन्। ती कुराहरू पनि छन्। र अब मूल्य वृद्धिको प्रश्न पनि छ, त्यसलाई स्वाभाविक अस्वाभाविक जे भने मूल्य वृद्धिको प्रश्न पनि छ। र सीमित व्यक्तिहरूले फाइदा लिने र आम नोक्सानीमा पर्ने पनि हुन सक्छ भन्ने कुराहरू पनि आम जनचासो छ। यो मेरो कुरा भन्दा पनि जनचासो त्यसरी पनि उठिरहेका सन्दर्भमा यी सबै विषयमा हाम्रो छानबिन समितिले सबै विषयमा रिपोर्टिङ गर्ने गरी हामीले कार्यादेश दिएका छौँ। केवल व्यक्तिको त मुख्य कुरा छँदैछ, सँगसँगै अरू पनि के छन् त त्यहाँ समस्याहरू, विकृतिहरू के छन् जसले गर्दा आम लगानीकर्तालाई समस्या पर्न सक्छ। त्यस्ता क्षेत्रहरूको पनि पहिचान गर्ने गरी हामीले कार्यादेश दिएका छौँ। र त्यसको रिपोर्ट छिटै प्राप्त भएर हामी अगाडि बढ्नेछौँ। यो हाम्रो कुरा त्यहाँ समस्यालाई टार्नको लागि बनाएको छानबिन होइन। फेरि पनि मान्य सदस्यलाई म स्पष्ट गर्न चाहन्छु, समस्याहरू यत्रतत्र सबैतिर कहाँ छरिएका छन्, कहाँ आर्थिक रूपमा समस्या छ, कहाँ भ्रष्टाचार व्याप्त छ, कहाँ अनियमितता छ भन्ने कुराको हामी सबै जानकार छौँ। त्यसको अहिले छलफलको अहिले विषय होइन। ती सबै विषयमा पनि सम्बन्धित निकायले छानबिन अध्ययन गरिरहेका होलान्, गर्लान्। तर हाम्रो आफ्नो क्षेत्रभित्रका जे विषय छन् ती विषयहरूमा कतै ढिलाढाला गर्नको लागि अथवा कतै यहाँ अघि एकाध शब्दहरू मैले सुने मिलाउनका लागि यो कल्पना नगर्नु भए नै राम्रो हुने कुरा म अनुरोध गर्न चाहन्छु। किनभने समस्याको समाधान गर्नका लागि हाम्रो छानबिन, समस्याको समाधान गर्नका लागि हाम्रो छानबिन, जनताको लगानीको रक्षा गर्नका लागि, जनताको धनको रक्षा गर्नका लागि, लगानीको रक्षा गर्नका लागि नै भएको कुरामा नै म सभापतिज्यू मार्फत मान्य सदस्यज्यूहरूलाई विश्वस्त गर्न चाहन्छु। त्यो कुरा भोलि छानबिनपछि हुने कामहरूले स्वतः स्पष्ट गर्नेछन्, व्यवहारले स्वतः स्पष्ट गर्नेछन् भन्ने कुरा पनि म राख्न चाहन्छु। अब नियम कानुनको कुरा, यसलाई संशोधन मार्फत सच्याउने कुरा र त्यो नसचिँदासम्म ती कुराहरूलाई लुपहरूलाई त्यही रूपमा हुन दिने पनि होइन। व्यावहारिक रूपले
नियमन संस्थाले मन्त्रालयले आफ्नो ठाउँबाट ती लुपहरूलाई पनि टाल्न सकिने के हुन्छ त, ती कुरा पनि हामी तयारी गर्दैछौँ। त्यो तयारीकै क्रममा भएको हुनाले अहिले मन्त्रालय सम्हालेको सचिवज्यू त भर्खरै पनि आउनु भएको छ, मभन्दा पछि आउनुभएको सचिवज्यू, र त्यसमा हामी अहिले घनीभूत रूपमा लागेका छौँ। के अरे सम्मानित समितिले यो विषयहरूमा छलफल गर्न बोलाउनु भयो, हाम्रो विषय राख्ने अवसर हामीलाई प्राप्त भयो र हामीले यहाँहरूले राखेको चिन्ता र चासोकै रूपमा अझ गम्भीर रूपले लिएर त्यसलाई अगाडि बढाएका छौँ। हामी बढाएर त्यसलाई एउटा टुङ्गोमा पुर्याएर हामी अगाडि बढ्नेछौँ। यहाँ छानबिन गर्ने कुरा हतारमा गरिदिएर फेरि दोषी बचाउने पनि प्रक्रिया हुन्छ। छानबिनको प्रक्रिया पुर्याइएन भने दोषी कोही छ भने बच्ने कुरा पनि हुन्छ। मैले अहिले कोही छ किन भन्दैछु भन्दाखेरि रिपोर्ट बिना आधिकारिक अहिले मैले बोली नहाल्नका लागि मैले नबोलेको कुरा, यसलाई पनि शब्दलाई फेरि त्यसरी बुद्धि होला, शब्दको पनि अर्थ लाग्ला फेरि। त्यस कारणले अब हामीले त्यसलाई कारबाहीलाई एउटा प्रक्रिया पुर्याइएन भने विभिन्न ठाउँमा गएर अल्झन हुने, विभिन्न ठाउँमा गएर अप्ठ्यारो पर्ने कुरा पनि तपाईँ हामीले भोगेकै छौँ, देखेकै छौँ मान्य सचिवहरू। त्यस कारण त्यो अवस्था पनि सिर्जना नहोस् भन्ने कुरा पनि हामी सचेत भएर यो स्थल अगाडि बढाएका छौँ। अहिलेलाई मैले मान्य सचिवहरूले उठाउनुभएका विषयहरू विशेष गरी किन संस्थालाई लेखियो भन्ने छ। संस्थालाई लेखिनुले व्यक्तिको स्पष्टीकरणलाई पूर्णता नदिएको हुनाले हामीले व्यक्तिलाई लेख्यौँ भन्ने जवाब दिन चाहन्छौँ। किन लेख्यौँ भन्नुभन्दा पनि त्यसले नपुगेको हुनाले हामीले फेरि व्यक्तिलाई लेख्यौँ र व्यक्तिको स्पष्टीकरणले पनि हामीलाई चित्त नबुझेको कारणले तत्कालै छानबिन समिति बनायौँ र छानबिन समितिलाई पनि यथाशीघ्र काम गर्ने हामीले निर्देशन गरेको हुनाले मान्यजीहरूको चासो चिन्तालाई छिटै हामी सम्बोधन गर्नेछौँ र त्यसको रिपोर्ट पक्कै पनि यो समितिमा आउने नै छ। त्यसकारण जनताको पैसाको सुरक्षा हुन्छ कि हुँदैन भन्दा जनताको पैसाको सुरक्षा ऐन कानुनलाई बलियो बनाएर त्यसको सही कार्यान्वयन गरेर सही सूचनाहरू प्रसार गरेर सूचनाको अभावमा पनि समस्याहरू हुन सक्छ। सही सूचनाहरू सम्बन्धित निकायबाट प्रसार गरेर र सचेतना अभियान चलाएर हामीले सुरक्षा गर्ने हो। यसरी सुरक्षा गऱ्यौँ भने त्यो सुरक्षा हुन सक्छ। त्यसमा अर्थ मन्त्रालयले आफ्नो तर्फबाट कुनै कसुर बाँकी नराख्ने कुरा र कतिपय कामहरू अगाडि बढेको मैले भने नियमन आयोगले स्पष्ट गर्ने कुरासँग पनि हाम्रा केही सम्बन्धहरू छन्। त्यो भइरहेको कुरा पनि मैले यहाँ राखिसकेको छु। माननीय सचिवलाई आजको सन्दर्भमा मैले यति नै भन्न चाहन्छु। सभापतिज्यू धेरै धन्यवाद।